पनि कस्तो छ भने दाजुले भाइलाई गाली गर्ने भाइले दाजुलाई रिस गर्ने बाउले सँग दिएन सासुले मलाई पिट्यो यस्ता यस्ता कथा गाउँ घरमा भइरहेकै हुन्छ तै पनि यही धरतीमा बुद्ध जस्तो भगवान् जन्मनु भएको छ अहिले संसारमा बुद्ध धर्मावलम्बी फैलिएर कहाँ कहाँ पुगेको छ म अमेरिकामा जाँदाखेरि म जुन थलोमा म हुर्किएँ अमेरिकामा त्यो थलोमा बुद्ध धर्मको तिब्बतबाट गएको एउटा व्यक्ति सुम्पा रुम्पुचे भन्ने व्यक्ति जानुभएको थियो उहाँले बुद्ध धर्म फैलाइदिनुभयो धेर अगाडि पनि होइन 1968 सुरु गर्नुभएको म 77 जाँदाखेरि उहाँको त्यो प्रचार भएर म बसेको ठाउँमा अमेरिका जस्तो ठाउँमा प्रत्येक दिन प्रत्येक हप्ता प्रत्येक महिना प्रत्येक वर्ष सबैभन्दा बढी धर्म बदलिने त्यो देशमा बौद्ध धर्म थियो उनीहरूको धर्मलाई त्यागेर बुद्ध धर्म स्वीकारेर अगाडि बढेको त्यो सानो ठाउँको नाम हो बोल्डर कलोराडो हुँदाहुँदा अहिले विश्वविद्यालय छ गुम्बाहरू छ के जति के छ त्यहाँ प्रशस्त छ अनि मैले पहिलोचोटि मेरो जुन बिजनेस गरेँ त्यो गर्दाखेरि पनि बुद्ध धर्मको सामानहरू बेचेर मैले चाहिँ नि मेरो बिजनेसलाई मैले सम्पत्ति वाहन बनाएँ र अनि नेपाललाई त्यहाँ कमाएर नेपालमा आएर मैले सेवा गर्ने मौका पाएँ अनि यो बुद्ध धर्ममा भएको जुन ज्ञान छ गुण छ त्यसलाई हामीले अपनाउन सक्यौँ भने हामी भाइ झगडा पटक्कै गर्दैनौँ तपाईँलाई थाहा छ हिन्दू र बुद्ध धर्म मिलेर संसारमा हामी हिन्दू र बुद्धिस्ट झगडा गरेको कहीँ थाहा छ कहिले पनि झगडा गर्दैनौँ हामी एकै छ त्यसमा पनि म हिन्दू धर्मभन्दा बुद्ध धर्म चाहिँ असल भनेको होइन बुद्ध धर्मभन्दा हिन्दू धर्म असल भन्नु त्यो होइन दुईवटा उत्तिकै हुन् तर के भने मैले लिएको ज्ञान चाहिँ बुद्ध धर्मबाट पाएको एउटा ज्ञान छ मैले सेवा गरेको तपाईँले देख्नु लाग्नु भएको छ सुन्नु भएको छ जानेको छ त्यो सेवा गर्नुको कारण चाहिँ के भने मान्छेको शरीर मेरो लागि मन्दिर हो मान्छेले बोकेको मुटु मेरो भगवान् हो अनि म मान्छेलाई पूजा गर्छु अनि मान्छेको म सेवा गर्छु किनभने मैले भगवान्को सेवा गरिरहेको छु यो पनि भगवान्को सेवा गरेको तर मैले मान्छेको सेवा गरेको भगवान्ले हेरेर भएको छ उहाँ जस्तो परम पूजनीय गुरु रुम्पोचेलाई ल्याएको छ यहाँ उहाँसँग मेरो सम्बन्ध आजभन्दा 25 वर्ष अगाडि भएको 25-30 भयो होला अनि यहाँ देखिरहनु भएको छ मेरो एउटा छोरो भन्छु म त्यसलाई ऊ अहिले यहीँ आइरहेको छ पत्रकार हो अनि बाबु यता यहाँ यो मेरो म छोरो भन्थ्यो है सानोमा मेरो मलाई धेरै दाई दाई भन्थ्यो म अलिक योभन्दा धेरै नै जटो तर अहिले बुवा भन्नु थालिसक्यो म बुढो त होइन जिस्किन छ खटा गर्छ दिलीप थापा मगर उनको कारणले हामी दुईजनालाई मिलन गराइदिएको मैले उसलाई धेरै अगाडि चिनेँ त्यहाँबाट उसले गुरुलाई चिन्यो त्यहाँबाट हामी दुईजनालाई घरमा लगेर मिलन गराइदिएर अनि म गुरुको पछि लागेँ गुरु मेरो पछि लाग्नुभयो हामी एक आपस्तमा उहाँभन्दा म धेरै जेठौँ तर म उहाँलाई गुरु मान्छु उहाँले मलाई दाई भन्नुहुन्छ मलाई अभिभावक मान्नुहुन्छ म उहाँलाई गुरु ठुलो मान्छे मान्छु किन मभन्दा धेरै अगाडि धेरै ज्ञानी हुनुहुन्छ उहाँ त पुनर्जन्ममा पुनर्जन्म भएर 5 अवतार हो अनि म मान्छु उहाँलाई अनि त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद धेरै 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 धन्यवाद उनीको कारणले आज गुरु र मेरो मिलन गुरुको यहाँ मैले उहाँलाई ल्याउने मौका पाएँ धन्यवाद छ अनि यहाँको सानो मैले एकजना अर्को व्यक्तिलाई मैले चिनाउनु जरुरी छ अब त्यो हो मेरै परिवारभित्रको एउटा छोरो हो त्यो पनि छोरो हो त्यो चाहिँ नाताको छोरो हो त्यो नाताको छोरो यहाँ म जस्तै अमेरिकामा बस्छ तर यताउति गरेर सम्पर्कमै उफ्रिन्छ